नमस्कार, बुद्ध राइज को श्रृंखला में स्वागत छ। संगे छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, दीप को पर्व दीपावली तपाई हाम्रो घर अगाडि में भित्री सकेको छ। हामी हरेक चाडबाडलाई असाध्यै महत्व दिएर मनाउने गर्छौं। यसको आफ्नै खालको विशेषता, आफ्नै खालको प्रकृति छ। आज यही दिन माँ भगवती लक्ष्मी को पूजा आराधना करने दिन, राजकै दिन नेपाली साहित्य का सम्राट भन्न रुचाउँछौं हामी महाकवि लक्ष्मीप्रसाद देवकोटा को जन्मदिन, जन्म जयंती मनाइदिन्छ। नेपाली भाषा में आज हामी सर बोल्न सक्ने बनेका छौं, यो देवकोटा को देन हो। नेपाली भाषालाई यो स्थानसम्म ल्याइपुर्याउन जसको असाध्यै महत्वपूर्ण भूमिका रह्यो, जस लेखेका हरेक कृतिहरू समाज रूपान्तरणमा महत्वपूर्ण सेतु बनेर उभिए, जुन देवकोटाले गरेको योगदान, उनको कृतित्व, व्यक्तित्व, उनको वास्तविक जीवन के थियो, अलि गहिराईमै पुगेर आज हामी देवकोटालाई सम्झदै छौं। आज नेपालभरि 113 देवकोटा जयन्ती मनाइदैछ। यसको सन्दर्भमा हामी देवकोटाकै विषयमा मिथकमा विद्यावारिधि गर्नुभएका, जसले देवकोटाको जन्म जयन्तीकै दिन विद्यावारिधिको भाइबा दिनुभएका व्यक्तित्व, जो नेपाली साहित्यमा असाध्यै राम्रो विश्लेषण गर्न सक्ने क्षमता जोसँग छ, शिक्षाविद, वरिष्ठ समालोचक डाक्टर शालिकराम पौडेल आज हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ डाक्टर साहब? ठिकै छ। अब नेपाली भाषा साहित्यमा देवकोटाको नाम लिने बित्तिकै हरेकको यो शरीर पनि जिरिङ्ग हुने गर्छ के, जसले लेखेका कृतिहरूलाई पढ्दाखेरि आजकै दिन आजकै घडीमा यहाँले देवकोटालाई कसरी सम्झनुहुन्छ? म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। लक्ष्मीप्रसाद देवकोटा आजकै दिन लक्ष्मी पूजाका दिन तिथिका हिसाबले, मितिका हिसाबले कार्तिक 27, आज लक्ष्मी पूजा हाम्रो कार्तिक 18, तर तिथिको हिसाबले लक्ष्मीप्रसाद देवकोटा आजैका दिन जन्मे। लक्ष्मी भनेको सुख, समृद्धि र शक्तिकै प्रतीक हुन्। तर लक्ष्मीप्रसाद देवकोटा लक्ष्मी पूजाकै दिन जन्मे पनि उनको जीवनलाई हेऱ्यो भने, उनका जीवनका विभिन्न पाटाहरूलाई केलाउने भने, न उनको जीवनमा लक्ष्मीले जुन सुखको अर्थ बुझाउँछ त्यो सुख प्राप्त गर्न सके, न उनले सोचे जस्तो समृद्धि प्राप्त गर्न सके, न उनले त्यो खालको शक्ति प्राप्त गर्न सके। तर यस अर्थमा फेरि उनी सुख, समृद्धि र शक्ति प्राप्त गर्न सकेनन् भनिहाल्न पनि मिल्दैन। एक अर्थमा जुन हामी भौतिक सुखलाई हेर्छौँ, भौतिक समृद्धिलाई हेर्छौँ, भौतिक शक्तिलाई हेर्छौँ, त्यो देवकोटामा नदेखिए पनि नेपाली भाषा साहित्यको सेवा गरेर देवकोटाले सम्पूर्ण नेपालीलाई सुखको अनुभूति गराए। देवकोटाले नेपाली भाषा साहित्यमा जति उनले रचना गरे, नेपाली भाषाको सेवा गरे, त्यसबाट नेपाली भाषा समृद्धिको दिशामा अगाडि बढ्यो र नेपाली भाषालाई नेपाल मात्र होइन संसारभरि छरिएका नेपालीहरूले पनि नेपाली भाषाका माध्यमबाट आफ्ना व्यवहारहरू सम्पन्न गरिरहेका छन् र उनीहरूले नेपाली भाषाका माध्यमबाट शक्ति सामर्थ्य पनि प्राप्त गरेका छन्। यस अर्थमा लक्ष्मी पूजाका दिन जन्मेका देवकोटाले नेपाली भाषा, नेपाली साहित्यका माध्यमबाट जुन सुख र समृद्धि र शक्ति थियो त्यो चाहिँ प्राप्त गरेका छन्। यस अर्थमा आजको दिन नेपाली, हामी नेपाली भाषीहरू, नेपाली भाषालाई माया गर्नेहरूको लागि बडा महत्त्वपूर्ण दिन। अहिले पछिल्लो समय नेपालको परिस्थिति हेर्दाखेरि जब ठुलो पदमा पुगिन्छ नि, चाहे त्यो सांसद बनोस्, चाहे त्यो मन्त्री बनोस्, त्यत्तिकै आर्थिक समृद्धि पनि उसले गरिरहेको हुन्छ कि, करोडौँको सम्पत्ति उसले जोड्छ। त्यो पदमा पनि देवकोटा नपुगिया होइनन्। अब तपाईँ विश्लेषण गरिदिनुहोस् त, अहिलेको परिस्थिति, त्यो परिस्थिति, शिक्षा मन्त्रीसम्म बनेका देवकोटामा त्यो गरिबी कसरी छायो, कसरी उसले आर्थिक प्रगति गर्न सकेनन्? यो बडा वर्तमान राजनीतिक सन्दर्भसँग जोडेर हेर्दाखेरि बडा गम्भीर प्रश्न छ।
लक्ष्मीप्रसाद देवकोटा 2014 सालमा शिक्षा तथा स्वायत्त मन्त्री बने। त्यसपछि नेपालको राजनीतिक इतिहासमा थुप्रै शिक्षा मन्त्रीहरू बने, तर देवकोटाले 2014 सालमा 2014 सालमा आजभन्दा 6 दशक भन्दा बढीको समय त्यति अगाडिको समयमा उनी नेपालको शिक्षा मन्त्री बन्दाखेरि उनले गरेका निर्णयहरू हामीले अहिले पनि पल्टाएर हेर्यो भने त्यतिको दूरदर्शी मन्त्री शिक्षा मन्त्री नेपालले पाएको छैन अहिलेसम्म। देवकोटा भनेको त न भूत न भविष्यति नै हो, किनभने 14 सालमा शिक्षा तथा स्वायत्त मन्त्री हुँदा पठन पाठनको माध्यम भाषाको रूपमा नेपाली भाषालाई चाहिँ निर्णय गराउने सामर्थ्य देवकोटाले राखे। आफू शिक्षा मन्त्री भएको बेलामा एउटा विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर किर्तिपुरको त्यो जग्गाको व्यवस्थापन गर्ने काम गरे। उनको त्यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको स्थापना गर्ने सोच लक्ष्मीप्रसाद देवकोटाको। शिक्षकहरू प्राध्यापकहरूका लागि चाहिँ एउटा सुन्दर शान्त स्थान आवश्यक हुन्छ भनेर उनले चितवनमा चाहिँ टिचर्स कलोनी स्थापना गर्ने लक्ष्य लिएका थिए। उनी शिक्षा मन्त्री भए हो आर्थिक रूपमा उनले अर्थ उपार्जनका लागि चाहिँ अनेक किसिमका तिडम गर्न सक्थे होला, तर देवकोटामा त्यो लोभ लालच कहीँ पनि देखेन। उनले जति आफू जति महिना उनी कार्तिकसम्म साउनदेखि कार्तिकसम्म उनी शिक्षा मन्त्री बनेका हुन्, छोटो समयमा शिक्षा मन्त्री बन्दाखेरि पनि देवकोटाले जुन काम गरे नि, विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको स्थापना, हामी त्रिभुवन विश्वविद्यालयमा पढ्यौँ, हामी त्रिभुवन विश्वविद्यालयमा कार्यरत छौँ, हामीलाई गर्व लाग्छ हाम्रो विश्वविद्यालयभन्दा, त्यो विश्वविद्यालय स्थापनाको अवधारणा देवकोटाले लिएर आयो। अहिले कस्तो छ भन्दाखेरि अब कुनै एउटा राजनीतिक पद लिने बित्तिकै सकेसम्म चाहिँ आफ्नो मात्रै भाग हेर्ने, आफ्नो मात्रै दोनो सुझाउने, यो परिपाटी अहिले देखिन्छ। देवकोटाले शिक्षा मन्त्री हुँदा नेपालको शिक्षाका लागि, नेपालको भाषाका लागि कस्तो योगदान गरेका थिए भन्ने कुरा एकपटक अहिलेका हाम्रा राजनीतिक नेताहरूले, व्यक्तिहरूले त्यसलाई एकपटक देवकोटाको जीवनी पढेर उनले शिक्षा क्षेत्रमा, भाषा साहित्यको क्षेत्रमा गरेको योगदानलाई स्मरण गरेर त्यो काम गर्ने भने नेपाल भाषा साहित्य शिक्षाको क्षेत्रमा अझै अगाडि बढ्छ भन्ने लाग्छ। अब देवकोटाकै चर्चा गरिरहँदाखेरि बाल्यकालको उनको स्वभाव, उनको पारिवारिक अवस्था, मध्य भागमा कस्तो स्थिति रह्यो र अन्त्य कसरी भयो, यो सन्दर्भलाई जोडिदिनुहोस् त। देवकोटा बडा पठित परिवारमा जन्मेकन, विद्वान पण्डित परिवार थियो देवकोटाको। बाबु संस्कृतका प्रकाण्ड विद्वान, दाजु जेठा दाजु लेखनाथ अङ्ग्रेजीका प्रकाण्ड विद्वान। अनि देवकोटाले बाबुलाई पनि परित्याग गर्न चाहन्नथे र दाजुलाई पनि परित्याग गर्न चाहन्नथे, यति यति कुशल यति चतुर थियो देवकोटा। बाबुले चाहिँ देवकोटालाई संस्कृत पढाउन भन्थे, अनि आमाले दाजुले आमाले चाहिँ दाजु लेखनाथको जस्तो अङ्ग्रेजी पढेर ट्युसन पढाएर पैसा कमाउनुपर्छ भन्थिन्। अब बाबुलाई पनि फ्याँक्नु भएन, आमालाई पनि फ्याँक्नु भएन, दाजुको पनि मान राख्नु पर्छ। त्यसपछि देवकोटाले संस्कृत भाषाको ज्ञान पनि हासिल गरे र पाश्चात्य अङ्ग्रेजी साहित्यको ज्ञान पनि हासिल गरे। देवकोटाले आफ्नो जीवनको अन्तिम कालखण्डमा मृत्युशय्यामा छटपटाइरहेको बेलामा म शून्यमा शून्यसरी भन्ने कवितामा आखिर श्रीकृष्ण रहेछ एक, यो पूर्वीय आध्यात्मिक दर्शन र प्रोमिथियन आई बियर पेन आई बियर भन्ने अङ्ग्रेजी कवितामा अङ्ग्रेजी रुमानी चेत, उनले जीवनको अन्तिम घडीमा मृत्युशय्यामा छटपटाइरहेको बेलामा देवकोटाले बोलेका कवितामा पनि पूर्वीय आध्यात्मिक चेत पनि छ, अङ्ग्रेजी रुमानी चेत पनि छ। उनले आफ्नो कविताको प्रारम्भदेखि है घनघोर दुःख सागर संसार जान भाइ नगरे घमण्ड कहिल्यै मर्नु छ हामीलाई, जीवनको मरणशीलता, जीवनको दुःखमयता, जुन संसारको दुःखमयता छ त्यो जीवन दृष्टिलाई लिएर उनले कविता लेखनको प्रारम्भ गरे बाल्यकालमा 10 वर्षको उमेरमा, र जीवनको अन्तिम घडीमा 50 वसन्तको अवस्थामा आइपुग्दाखेरि पनि उनले त्यो जीवन दर्शनलाई कहीँ पनि उनले ब्रेक लगाएनन्। उनको बाल्यकालको त्यो साहित्य सृजनाको अवस्था त्यो थियो र जीवनको उत्तरार्ध अन्तिम कालखण्डमा थियो। अब बिचको हेऱ्यो भने देवकोटाको जीवनकाल बिचमा धेरै खालका उतार चढावहरू आएका छन्। बनारसमा उनी चाहिँ राणा विरोधी अभियानमा सक्रिय भए, बिए पढेको मान्छे, देवकोटाले बिएसम्मको अध्ययन पुरा गरेका हुन्, एमए पढ्ने इच्छा थियो पुरा भएन, भर्ना भए तर परीक्षा दिएनन्, हामीले एमएसम्मको अध्ययन भन्छौँ, अध्ययन मात्रै उनको पुरा भएको होइन, बिए पढेर प्रोफेसर हुने, प्राध्यापक हुने पहिलो व्यक्ति हुन् लक्ष्मीप्रसाद देवकोटा। प्राध्यापक बिए पढेर चाहिँ प्राध्यापक भए होइन, अब पटना विश्वविद्यालयमा गएर पढ्नेदेखि लिएर
त्यहाँका लागि पछि गएर आवश्यक पाठ्यपुस्तकहरू लेख्ने काम एकेडेमीमा बसेर होइन यस्ता खालका अत्यन्त महत्त्वपूर्ण काम गरे। रुसमा गए, रुसको तास्कन्दमा गएर उनले बेजोड भाषण गरेका छन्। अहिले पनि अमेरिकाको चाहिँ एकजना व्यक्तिकोमा देवकोटाले रुसको तास्कन्दमा चाहिँ गरेको भाषणको अडियो रेकर्ड अहिले पनि सुरक्षित छ। यदि नेपाल सरकारले त्यसलाई सुरक्षित साथ राख्न चाहन्छ भने म दिन्छु भनेर देवकोटाले त्यति बेला बोलेका ती कुराहरू कति सान्दर्भिक थिए। अहिलेसम्म अन्तर्राष्ट्रिय जगतले देवकोटाको त्यो भाषणको सम्मान गर्छ। अङ्ग्रेजीमा वेद पढेको देवकोटाले भनेर त्यहाँ विदेशी विद्वानहरूले टिप्पणी गरेका थिए। त्यो खालको अद्भुत अद्वितीय क्षमता लक्ष्मीप्रसाद देव। अलिकति एउटा प्रसङ्ग तपाईँले यो अभिव्यक्ति दिइरहँदाखेरि 1966 जन्मेका देवकोटा जन्मदाखेरि राणा शासन थियो मुलुकमा, त्यति बेला जनताका छोराछोरीले पढ्ने अवसर त थिएन नि त। उनलाई कसरी अवसर जुड्यो शिक्षा दीक्षा लिनको लागि? अब लक्ष्मीप्रसाद देवकोटाका बाबु पण्डित यिनी कस्तो छ भने देवकोटाहरू अछामतिरबाट आए, यिनीहरूका पूर्वजहरू पुर्खाहरू चाहिँ राजदरबारका पण्डित थिए, अनि पछि नेपाल एकीकरणपछि गोर्खा आइपुग्दा ती गोर्खासम्म सरे, अनि राजधानी काठमाडौँ सरेपछि देवकोटा खलक पनि काठमाडौँ गयो। यिनीहरू राजपरिवारसँग जोडिएको छ क्या, यिनीहरूका पूर्वजहरू चाहिँ राजपरिवारका चाहिँ पण्डित थिए। त्यस अर्थमा देवकोटाका पूर्वजहरू आर्थिक दृष्टिकोणबाट सम्पन्नै मान्नु पऱ्यो किन राजपरिवारको पुरोहित भए। अनि देवकोटाका बाबु संस्कृतका प्रकाण्ड विद्वान, अनि देवकोटाका बाबुले चाहिँ देवकोटालाई चाहिँ घरमै संस्कृत शिक्षा पढाइसकेका थिए। उनी विद्यालयमा जाँदाखेरि त एक कदेखि त्रसम्मका वर्णहरू सिकिसकेका थिए देवकोटाले। त्यो हिसाबले घरमै एक खालको पठित वातावरण, दाजु पनि पढेका, अनि उनको पारिवारिक पृष्ठभूमि अघिल्लो पृष्ठभूमि हेर्दाखेरि चाहिँ पूर्वजहरू हेर्दाखेरि पनि राजपरिवारसँग जोडिएको, यस अर्थमा चाहिँ उनले शिक्षाप्रतिको जुन दृष्टिकोण छ परिवारको पढ्नुपर्छ भन्ने चेतना उनका बाबु बाजेहरूमा पनि भएको कारणले गर्दा देवकोटामा त्यो वंशानुगत गुणका रूपमा चाहिँ यो शिक्षा सम्बन्धी चेत देवकोटामा आएको। त्यस अर्थमा राणाकालीन समयमा पनि देवकोटाले चाहिँ शिक्षा आर्जन गरे, दरबार हाइस्कुलमै पढेका हुन् लक्ष्मीप्रसाद देवकोटा। अब जस्तै तपाईँले देवकोटालाई विस्तृत रूपमा अध्ययन गरेर यही विषयमा विद्यावारिधि पनि गर्नुभएको छ, खास गरी देवकोटा 9 सन्तानका पिता हुन्, देवकोटाले जुन शिक्षा, जुन ज्ञान, जुन सन्देश समाजमा ल्याइदिए जसले नेपाली समाजलाई रूपान्तरण ठुलो भूमिका निर्वाह हो, उनका सन्ततिहरूमा देवकोटाको सिको गर्ने परिपाटीमा कतिको विकास भयो, कसले त्यसको बिँडो धामिया छ थान्या छ खास गरी? अब लक्ष्मीप्रसाद देवकोटाले नेपाली भाषा साहित्यका लागि जुन योगदान गरे त्यसलाई अहिले उनका सन्तानहरूमा जस्तै पद्मप्रसाद देवकोटा प्राध्यापक डाक्टर हुनुहुन्छ, उहाँ अङ्ग्रेजी विषयको प्रोफेसर हो, उहाँ अङ्ग्रेजी विषयको प्रोफेसर भए पनि देवकोटा आफ्ना बाबु देवकोटाले जुन एउटा नेपाल राष्ट्रका लागि, नेपाली भाषाका लागि, नेपाली साहित्यका लागि जुन योगदान पुर्याएका थिए त्यसको कदर गर्नुपर्छ, त्यसको सम्मान गर्नुपर्छ भन्ने चेतना छोरामा छ। देवकोटाका छोरीहरूले पनि त्यो आफ्ना बाबुको त्यो कर्म त्यसलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ, समर्थन गर्नुपर्छ, त्यो योगदानलाई चाहिँ नेपालीहरूले पछि चिरकालसम्म चाहिँ सम्झिरहन् भन्ने चाहिँ चेतना उनका छोराछोरीमा छ। यस अर्थमा देवकोटाको कविकुञ्ज नेपाल सरकारलाई चाहिँ उनीहरूले बिक्री पनि गरे, नेपाल सरकारले चाहिँ त्यो प्रस्ताव राखिसकेपछि यदि उनीहरूमा देवकोटाप्रति स्नेह हुन्थेन, देवकोटा आफ्ना बाबु देवकोटाले नेपाली भाषा साहित्य नेपाल राष्ट्रका लागि गरेको योगदानलाई हरेक नेपालले बुझ्नुपर्छ भन्ने चेतना नभएको भए त उनीहरूले आफ्नो त्यो सम्पत्ति, बाबु बाजेको सम्पत्ति चाहिँ उनले नेपाल सरकारलाई दिने थिएनन्। यस अर्थमा छोराछोरीप्रति देवकोटाको सम्मान नेपाल राज्यले, नेपाली जनताले चिरकालसम्म गरिरहन् भन्ने चाहिँ धारणा चाहिँ छ। जस्तै तपाईँ डाक्टर साहब, यो अहिले जसरी सरकारले देवकोटाको जुन एउटा जन्मस्थल, उनको एउटा प्राचीन घर, त्यसलाई संरचना बदलेर नयाँ डिजाइन नयाँ ढङ्गबाट लैजाँदैछ नि, यसले कतिपय मानिसहरू यो विषयलाई आलोचना गरिरहेका छन्, कतिपयले सकारात्मक लिइरहेका छन्, यो कतिको सान्दर्भिक थियो, तपाईँ के भन्नुहुन्छ? यसमा के छ भन्दाखेरि त्यति बेलाको सरकार केपी ओली प्रधानमन्त्री हुँदाखेरि देवकोटाको त्यो दिल्ली बजारमा भएको घर पुरानो भइसकेको जीर्ण अवस्थामा 2000 सालमा बनेको घर हो त्यो देवकोटाको कविकुञ्ज, अनि 15 वर्षदेखि त्यस घरमा चाहिँ मानिसहरू बस्दैनथे, उनको परिवार बस्दैनथ्यो, घर जीर्ण अवस्थामा पुगिसकेको थियो।
अनि 2072 सालको महाभूकम्पले पनि त्यो घरलाई क्षति पुर्याएको थियो। अब देवकोटाको कविकुञ्ज जहाँबाट देवकोटाले त्यति धेरै साहित्य रचना गरे त्यही कविकुञ्जमा बसेर, अनि त्यो भनेको त एउटा नेपाली साहित्यको इतिहासका लागि त बडा गौरवपूर्ण विषय हो नि। अब त्यसको संरक्षण यदि गर्न सकेन भने त्यो कविकुञ्ज चाहिँ अब जीर्ण अवस्थामा पुगिसकेको छ। अब भोलि बिहान फेरि त्यो त्यसको नाम निशान नरहने गरी त्यो भत्केर पनि जान सक्छ, संरक्षण भएन भन्ने भन्ने सोच सरकारले राखेर प्रस्ताव गरिसकेपछि 2.5 करोड कतिमा चाहिँ त्यहाँको जग्गा त्यो प्रोपर्टी चाहिँ नेपाल सरकारले परिवारबाट लियो। लिइसकेपछि नेपाल प्रज्ञा प्रतिष्ठान अहिले कार्यरत पदाधिकारीहरूको सक्रियतामा यही 2078 साल भदौ महिनामा चाहिँ त्यो कविकुञ्जको शिलान्यास पनि भयो। अनि त्यहाँ विवादहरू भए, हजुरले भने जस्तै धेरै विवादहरू भए, कतिले सकारात्मक प्रतिक्रिया दिए, कतिले नकारात्मक प्रतिक्रिया दिए। मलाई के लाग्छ भने त्यो देवकोटाको दिल्ली बजारमा भएको त्यो घर जुन कविकुञ्ज छ, त्यो कविकुञ्ज हामीले देख्यौँ, हामीभन्दा पछिल्लो पुस्ताले पनि देख्न पाउनुपर्छ। कहाँ देवकोटा कहाँ बसेका थिए, कहाँ बसेर साहित्य सिर्जना गरेका थिए भने पछिल्लो पुस्ताले पनि बुझ्नुपर्छ। त्यो घरलाई त्यही अवस्थामा राखियो भने चाहिँ त्यो भोलि बिहान सबै त्यसको संरचना भत्केर जाने। त्यस कारणले जस्तो त्यसको संरचना थियो, बाहिरबाट त्यसको आउटलुक जस्तो थियो, त्यसमा कति पनि परिवर्तन नहुने गरी त्यो खालको इन्जिनियरिङबाट होइन त्यसको नाप नक्सा भएर त्यहाँ प्रयोग भएका इँटाहरू काँचा थिए, घरहरू भत्किएको थियो, हिँड्दाखेरि माटो खस्ने खालको थियो, त्यो संरचनामा कति पनि परिवर्तन नहोस् र त्यसलाई एउटा चाहिँ देवकोटा सङ्ग्रहालयका रूपमा विकास गर्ने, देवकोटाका उनको जीवनकालका महत्त्वपूर्ण कुराहरू त्यहाँ राखेर भविष्यका पुस्ताले देवकोटालाई चिन्न पाउन् भन्ने हिसाबले नेपाल प्रज्ञा प्रतिष्ठानले त्यसको काम सुरु गरेको छ। यस अर्थमा त्यो जीर्ण अवस्थामा रहेको संरचना भोलि बिहान भत्केर जानुभन्दा त्यसमा भएको त्यो जुन संरचना थियो त्यसलाई कति पनि परिवर्तन नगरिकन त्यसलाई पुनर्संरचना गर्नु र देवकोटाको त्यो एउटा साहित्यिक व्यक्तित्व, देवकोटाले देशप्रति गरेको जुन एउटा योगदान छ त्यसलाई पछिल्ला पुस्ताले सम्झन पनि पाउन्, सिक्न पाउन् भन्ने उद्देश्यले त्यो पुनर्संरचना। कतिपय जस्तै गौतम बुद्धको जन्म हुँदाखेरि त्यति बेलाका जुन संरचना थिए नि केही कुराहरू जसरी जोगाएर राखिएको छ नि नबदलिकन, कमसेकम अहिलेको पुस्ताले अथवा पछि अब आउने पुस्ताले पनि देवकोटा रहँदाखेरि हिडुल गर्दाखेरिको अवस्था केही न केही चिज यही आँखाले हेर्न पायो भने त्यो सान्दर्भिक हुँदैन र एकदम राम्रो कुरा। जस्तै हामी लुम्बिनीमा गयौँ भने अब देवकोटा के अरे हाम्रो गौतम बुद्धले पाइला टेकेका शिलाहरू होइन ती त्यहाँ राखिएको छ, यो गौतम बुद्धले टेकेको पाइला टेकेको भनेर चाहिँ त्यो लेखिएको छ। त्यस्तै गरी अब त्यहाँ पनि पुनर्संरचना भएको छ, मायादेवीको मन्दिर बनाइएको छ, त्यहाँ पनि थुप्रै खालका नयाँ संरचनाहरू बनेका छन्। त्यस्तै गरी हामीले के गर्नुपर्छ भने देवकोटाको त्यो कविकुञ्जलाई पुनर्निर्माण गरिसकेपछि देवकोटा कहाँ बसेर लेख्थे, त्यति बेला टेबल कुर्सी थिएन होला, कुनै एउटा उसमा बस्थे होला, गलैँचामा बस्थे होला अथवा केहीमा बस्थे, अनि कुनै किताब पढ्ने त्यो उसमा राखेर लेख्थे, कसरी गर्थे उनले उनका परिवारसँग, देवकोटाले लेख्ने बेलामा प्रयोग गरेका सामग्रीहरू के थिए, ती सामग्रीहरूलाई हामीले बडा सुरक्षित ढङ्गबाट होइन त्यसलाई सुरक्षित ढङ्गबाट संरक्षण गरेर त्यसलाई सङ्ग्रहालय बनाइसकेपछि ती सबै सामग्री देवकोटा यहाँनिर बसेर यसरी बसेर लेख्थे होइन त्यो खालको चाहिँ दृश्य चाहिँ आउने किसिमबाट ती सामग्रीहरू चाहिँ राख्नुपर्छ। एउटा प्रसङ्ग जस्तै आज लक्ष्मी पूजा देवीको आराधना गर्ने दिन लक्ष्मी माताको, हामी देवकोटा सरस्वतीका प्रसाद हुन पुगे भनेर भन्ने भन्छौँ जहिले पनि जहाँ पनि बोल्दाखेरि, तर अर्थप्रति त्यो मनी इनर्जी भन्छ कि पैसाप्रति जुन एउटा सोच नराख्दाखेरि त्यो प्रति तृष्णा नहुँदाखेरि उनले आर्थिक उपार्जन गर्न सकेनन् जोड्न सकेनन् भनेर स्वीकार्न सकिन्छ सकिँदैन के छ भने यसमा देवकोटाले पैसा नकमाएका चाहिँ होइनन्। स्वभाव यिनको कस्तो भने तलब जस्तै चाहिँ लेखकका रूपमा जागिरे थिए नेपाल एकाडेमीमा, अब त्रिचन्द्र कलेजमा प्रोफेसर थिए पढाउँथे, तर पैसा बुझेर आइसकेपछि अनि जसले जहाँ मागे पनि दिइहाल्ने है, जसले जहाँ मागे पनि दिने, अनि देवकोटाका केही मित्रहरूले पनि देवकोटालाई चाहिँ देवकोटाको त्यो पैसालाई चाहिँ दुरुपयोग गरेका छन्। त्यो एउटा रेस्टुरेन्ट जहाँ देवकोटा गएर खाने गर्थे होटेल, अलिक मासु प्रिय देवकोटा, मासु भनेपछि असाध्यै प्रिय हुन्थ्यो उनलाई,
अनि देवकोटाले गएर खाने होटलमा उनका साथीहरू गएर देवकोटाले भनेका हुन् भनेर देवकोटाको नाम लेखेर खाइदिने. अब तल बुझेर आएछ, तिर्नु पऱ्यो नि त देवकोटाले, होइन? उनी त इमान्दार थिए, त्यो हिसाबले पनि उनले कमाएको पैसा यसरी खर्च हुन्छ. दोस्रो कुरा, देवकोटा उदारहृदय भएका, होइन, एउटा मानवता, किनभने उनको कवितालाई हेऱ्यो भने पनि मानवता जताततै छ, उनको हृदयमा मानवता थियो. कसैले माग्यो भने दिइहाल्ने, अनि बचेको पैसा आएर उनले आफ्नो श्रीमतीलाई दिन्थे. श्रीमती पनि आध्यात्मिक थिइन्, उनले फेरि भजन मण्डलीलाई लिएर पैसा दिन्थिन्. देवकोटाले पैसा आर्जन नगरेका होइनन्, किनभने लेखकका रूपमा जागिरे थिए, त्रिचन्द्र कलेजमा पढाउँथे. पछिल्लो समयमा उनले 18 घन्टासम्म ट्युसन पढाएछन्, बनारसबाट फर्किसकेपछि जीविकोपार्जनका लागि पैसा कमाए, तर पैसाको सही सदुपयोग हुन सकेन. यस अर्थमा देवकोटालाई चाहिँ गरिबीले चाहिँ पेलेको हो. अब देवकोटा भगवान्प्रति विश्वास राख्थेनन् जीवनकालमा भनेर सुनिन्छ, खास मानिसहरू त्यही अनुसार चर्चा गर्ने गर्छन्. अन्तिम घडीमा त्यो भाव कसरी आयो जहाँ आखिर रहेछ श्रीकृष्ण एक? मैले देवकोटा, तपाईँले गरेको अध्ययन, देवकोटाका कविताहरू मैले पढेँ, देवकोटाका खण्डकाव्यमा मिथकमा मैले आफ्नो अध्ययन पनि पुरा गरेँ. अनि मैले पनि सुरुमा पढाउँदाखेरि देवकोटा नास्तिक थिए, ईश्वर मान्दैनथे भनेर मैले पनि आफूले चाहिँ जे सुनेको थिएँ त्यस आधारमा विद्यार्थीलाई शिक्षण गर्ने क्रममा भन्ने गर्थे. तर मैले जब देवकोटाका कृतिमा प्रवेश गरेँ, देवकोटा नास्तिक होइनन्, देवकोटाले ईश्वरलाई विश्वास गर्छन्. ईश्वर छ, अदृश्य छ, मान्छेको आत्मामा छ, मान्छेको मनमा छ, है? मान्छेको, मानवको सेवा भनेकै ईश्वरको सेवा हो. त्यो उनको यात्री कवितामा हेऱ्यो भने पनि भेटिन्छ. उनले ईश्वर, जस्तै सीताहरण भन्ने खण्डकाव्य हामी पढ्यौँ भने रामलाई उनले चाहिँ एउटा मानवको चाहिँ एउटा आस्थाको केन्द्रका रूपमा रामको चरित्रको विश्लेषण गरेका छन्. अब जीवनको अन्तिम कालखण्डमा त श्रीकृष्ण रहेछ एक भनेर उनले भनेकै छन्. यस अर्थमा देवकोटाका रचनालाई गहिरोसँग हेर्ने हो भने देवकोटामा त पूर्वीय यो आध्यात्मिक चिन्तन जुन छ नि, चेत, जुन हाम्रो ईश्वरप्रतिको भक्तिभाव, आध्यात्मिक चिन्तन, देवकोटामा उनका धेरै कवितामा यो चेतना छ. त्यस कारणले देवकोटा नास्तिक थिए भनेर यो हाम्रो धर्म, हाम्रो समुदाय, यो हाम्रो संस्कारप्रति चाहिँ यो धार्मिक उपनिवेश भन्नुपर्छ. अनि जति विश्वास उनलाई सुरुवातदेखि जुन मध्यसम्म चाहिँ ईश्वरप्रति विश्वास थिएन नि, आखिर शब्द जसरी प्रयोग गरेका छन् नि अन्तिममा, आखिर रहेछ श्रीकृष्ण एक, भगवान् त रहेछन् मलाई महसुस भयो भन्ने खालको भाव जगाए भन्ने खालको कुरो चाहिँ खास गरी नै त्यसमा यसरी हामीले कसरी बुझ्नुपर्छ भने देवकोटाले के भनेका छन् भने, एकपटक उनी राति सुतेको बेलामा सरस्वती सपनामा आइन् र देवकोटालाई कविता भनिन् र लेख्न आग्रह गरिन्, है? त्यसपछि अब सपनामा लेख्ने कुरो भने देवकोटालाई सरस्वतीले कविता सुनाइन्, देवकोटाले सरस्वतीले भने कविता सुने र त्यो कविता वाचन गरे. बिहान उठ्दा अब सपनामा देखेको कुरा उनले भेटे, है? उनले आफ्नो निबन्धमै यो कुरा प्रष्ट लेखेका छन्. उनलाई कवित्वको जागृत गराउने कामै देवी सरस्वतीबाट भएको छ. देवी सरस्वतीको सपनाको प्रेरणाबाट उनमा कवित्व जागेको, ममा कवित्व जागेको कुरा चाहिँ उनले आफ्नै निबन्धमा व्यक्त गरेका छन्। यस अर्थमा उनको कवित्वको जागृतिको अवस्थादेखि नै उनमा ईश्वरप्रति चाहिँ आस्था छ. किन आस्था छ भने उन जहिले पनि व्यक्तिको व्यक्तित्वको विकासमा उसको संस्कारमा त पारिवारिक पृष्ठभूमिको त महत्त्वपूर्ण भूमिका हुन्छ. उनका बाबु संस्कृतका प्रकाण्ड विद्वान, उनले पनि कवि साहित्य रचना गर्थे, होइन? र बाबुको त्यो जुन एउटा आध्यात्मिक चिन्तन, अध्यात्मप्रतिको जुन आस्था छ नि, त्यो आस्था पनि उनमा छ क्या. त्यस कारण त्यो संस्कारका रूपमा पनि उनमा आएको छ. त्यस कारण देवकोटा आखिर श्रीकृष्ण रहेछ एक त कवितामा त्यो उनले भनेका छन्, होइन? कृष्ण नै महान हो, होइन? त्यो उनको भावना त्यसमा व्यक्त भएको छ. त्यही कृष्ण विष्णु हो, त्यही कृष्ण राम हो, होइन? यसका विभिन्न अवतारहरू छन्. यस अर्थमा देवकोटा प्रारम्भदेखि लिएर अन्तिमसम्म कहीँ पनि ईश्वरको विरोध गरेका छैनन्. उनको एउटा के छ भने, मानव, ईश्वर र मानवलाई उनले जोडेका छन्, होइन? ईश्वर र मानवलाई जोडेका छन् र मानव सेवा नै ईश्वरको सेवा हो भन्ने भावना चाहिँ विकास गर्ने उनको दृष्टिकोण छ. अब उनले जति पनि कृति लेखे आफ्नो कार्यकालमा अथवा आफू यो धरतीमा जतिन्जेलसम्म रहे, ती कृतिहरू अहिलेको जुन युग छ, अहिलेका जुन जेनेरेसन, अहिलेका जुन युवा पिँढीहरू छन्, उनीहरूको रूपान्तरको लागि ती कृति कतिको महत्त्वपूर्ण छन् ठ्याक्क अहिलेको वर्तमानलाई जोड्दाखेरि? अब के छ भन्दाखेरि, एउटा सानो प्रसङ्ग मैले लिएर आइहालेँ. देवकोटाका धेरै कविताहरूमा, काव्यहरूमा नारीप्रतिको सम्मान छ,
अहिलेको युगमा नारीहरूलाई हेर्ने दृष्टिकोण हैन, अब विशेष गरी पुरुषहरूबाट समाजबाट नारीहरूलाई जुन खालको एउटा अपेलना गर्ने, नारीलाई एउटा दासका रूपमा लिने यो जुन परिपाटी छ नि, देवकोटाका कृतिले के भनेछ भने जहाँ नारीको सम्मान हुँदैन त्यो समाज नरक समान हुन्छ, नारीको सम्मान नगर्ने व्यक्ति पशु समान हुन्छ भनेर, एउटा नारी भनेको सभ्यता हो, नारी भनेको सृष्टि हो, नारी र पुरुषको मिलनबाट मात्रै सृष्टिको सौन्दर्य आउँछ भन्ने एउटा सन्देश उनका रचनाले दिइराखेका छन्। यस अर्थमा अहिलेको पुस्ता जसले नारीलाई यो किसिमले तुच्छ दृष्टिकोणबाट हेर्ने गर्छ त्यो पुस्ताका लागि पनि देवकोटा कृतिले चाहिँ नारीलाई सम्मान गर्नुपर्छ, नारी भनेको सभ्यताको केन्द्र हो, पुरुषलाई सभ्यता संस्कार सिकाउने त नारीले हो नि त, त्यसकारण नारीलाई सम्मान गर्नुपर्छ भन्ने चेतना छ। अर्को कुरा, अहिलेको युगमा मानवता हराउँदै गइराखेको छ, मान्छे आफ्नो स्वार्थमा रुम लिएको छ होइन, जस्तै हामी त्यही मुना मदनको भोटेलाई हेऱ्यौँ भने पनि होइन, मदनसँग लासाबाट फर्केका साथीले चाहिँ मदनलाई बिच बाटोमा छोड्नु, एउटा गाउँको भोटेले लगेर उपचार गर्नु, उपचार गरेर मदनलाई जीवन प्रदान गरिसकेपछि मदनले चाहिँ सुनका सुन चाहिँ उपहार दिन खोज्दा नलिनु, निस्वार्थ भावनाले मानव सेवा गरेको छ भोटेले। यसबाट अहिलेको युगमा जुन आफ्नो स्वार्थका लागि होइन मानवतालाई बिर्सँदै गएका अहिलेको पुस्ताका लागि मानवता हुनुपर्छ है भन्ने पनि सिकाइराखेका छ। अर्को, सामाजिक व्यथिति कुरीतिहरू जसले समाज रूपान्तरणका लागि समाज विकासका लागि अवरोध गर्छन् त्यस्ता कुरालाई परित्याग गर्नुपर्छ भन्ने कुराहरू। त्यसपछि हाम्रो वैदिक सनातन जुन एउटा परम्परा छ, जुन रीतिरिवाज छ, संस्कृति छ, त्यसलाई हामीले जोगाइराख्नुपर्छ भन्ने कुरा, किनभने हिजो बिहानको ऋषिमुनि सभ्यताबाट होइन ऋषिमुनिहरूबाट विकास भएको त्यो सभ्यता, त्यो संस्कार भनेको हाम्रो सम्पत्ति हो, हाम्रो सम्पदा हो, त्यसलाई जोगाउनु हाम्रो कर्तव्य भन्ने खालका उनका काव्यहरूले सन्देश दिइराखेका छन्। यस अर्थमा बडा सान्दर्भिक छ अहिलेको युगका लागि। अब एउटा प्रसङ्ग डक्टर साहब, खास गरी अहिले पनि जातीय विभेद समाजमा अन्त्य भएको छैन, ठुलो जाति र सानो जाति भनेर विभेद गरिन्छ, खास गरी देवकोटाको पालामा अलि बढी नै थियो अहिलेभन्दा अझै, त्यस्तो परिस्थितिमा जातीय विभेद हुनु हुन्न भन्ने खालको प्रेरणा देवकोटामा कसरी जन्मियो खास गरी? अब के छ भने, अब देवकोटाकालीन समयमा त अब यो जातीय विभेद त यति पराकाष्ठामा थियो, अब कथित तल्लो जात भनिने कथित भन्नुपर्छ हामीले, छोई छिटो गर्ने चलन थियो नि त होइन, अब सँगै नछोइने, सँगै बसेर नखाने, त्यस्तो खालको समाज होइन, त्यो खालको त्यति बेलाको समाजमा पनि देवकोटाले होइन मानिसले ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर, जातले होइन मान्छेको हृदयबाट मान्छे सानो ठुलो हुन्छ भनेर जातीय विभेद अन्त्य गर्नुपर्छ भन्ने सन्देश दिए। कसरी यो आयो भन्दा, देवकोटाले पूर्वीय वाङ्मयलाई राम्रोसँग अध्ययन गरेका थिए र पश्चिमी साहित्य, भाषा, त्यहाँको संस्कृति, सभ्यताको पनि राम्रो गहिरो अध्ययन गरेका थिए, किनभने उनले अङ्ग्रेजीमा बिए पढेका थिए र अङ्ग्रेजीमा उनले बिए पढ्दाखेरि त्यहाँका स्वतन्त्रवादी कविहरूका सबै कुराहरू, रचनाहरू उनले पढेका थिए। उनले कन्ठै परीक्षामा चाहिँ उनले उदाहरण दिनु पऱ्यो भने सेलीका, बाइरनका, किड्सका कविताहरू जस्ताको जस्तै उनले उदाहरण गर्न सक्थे। अनि उनले पाश्चात्य साहित्य, भाषा, संस्कृति पनि अध्ययन गरेका, पूर्वीय वाङ्मय यतापट्टिको पनि अध्ययन गरेका, अनि दुईवटाको अध्ययन देवकोटामा थियो, गहिरो अध्ययन गरेका थिए। यस अर्थमा मानिस भनेको त एउटै जाति हो, मानिसमा चाहिँ यो थरका आधारमा यो फरक फरक जात भनेर विभेद गर्नु हुँदैन भन्ने चेतना देवकोटामा आइसकेका थियो, किनभने देवकोटा यति प्रतिभाशाली थिए नि त्यो समयका लागि, देवकोटा त्यो युगमै नसुहाउने मान्छे हो क्या, धेरै पहिला देवकोटा जन्मेको हुनाले पनि देवकोटालाई यसरी हामीले हेऱ्यौँ। अब देवकोटाले त्यति बेला गरेका कुराका आधारमा देवकोटालाई पागल पनि त भनियो, पागल भनेर उनलाई राँचीसम्म पठाउने काम भयो। त्यो युगका मानिसको जुन सोचाइको स्तर थियो, त्यो सोचाइको स्तरभन्दा देवकोटा धेरै माथि थिए, यस अर्थमा देवकोटा पागल भए, अस्वाभाविक क्रियाकलाप हुन्थे, उनका भनाइहरू अस्वाभाविक हुन्थे। यस अर्थमा देवकोटा तत्कालीन युगमा त्यस्तो खालको, त्यो सामन्तकालीन समाज, राणाकालीन समाज थियो, जातिका आधारमा ठुलो विभेद थियो, त्यो समाजमा पनि जातिगत समानताका आवाज उठाउनु भनेको त ठुलो क्रान्तिकारी चेतना हो नि त, देवकोटामा त्यो क्रान्तिकारी चेतना थियो। यस अर्थमा उनले विश्व साहित्यलाई बुझेका थिए, विश्व ब्रह्माण्ड जगत संसारलाई, समाजलाई बुझेका थिए, यस अर्थमा मानिसलाई जातिका आधारमा विभेद गर्नु हुँदैन भन्ने चेतना उनले आफ्नो रचनामा ल्याए। देवकोटाले जे गरे नेपाली समाजको लागि, जुन देन उनीमा रह्यो,
जे हामीले पायौं अहिले देवकोटालाई जुन सम्मान गरिन्छ त्यो सम्मान पर्याप्त हो कि होइन राज्यबाट अथवा सम्बन्धित निकायबाट अब देवकोटा बाँचुन्जेलसम्म राज्यबाट उपेक्षितै भए बाँचुन्जेलसम्म देवकोटाले देशका लागि गरेको योगदानको खासै कदर हुन सकेन देवकोटालाई क्यान्सर लागिसकेपछि उपचारका लागि तत्कालीन राजा महेन्द्रका पत्नीहरूले चाहिँ 5,000 रुपियाँ सहयोग गरेका थिए नत्र भने राज्यका तर्फबाट देवकोटा उपेक्षित भए मृत्यु पर्यन्त मात्रै उनलाई त्रिभुवन प्रज्ञा पुरस्कार दिएको छ मरिसकेपछि उनको मृत्युपछि बल्ल राष्ट्रिय झन्डा झुकाइएको छ बाँचुन्जेलसम्म व्यक्ति तिरस्कृत भयो र मरिसकेपछि बल्ल देवकोटालाई चाहिँ उनले योगदान पुर्याएका थिए भनेर उनको सम्झनामा त्यसलाई चाहिँ स्मरण गर्दै चाहिँ उनलाई पुरस्कृत गर्ने देवकोटाको निधनपछि अनि शोकको घोषणा गर्ने यो चाहिँ मृत्युपछि मात्रै भयो र देवकोटाका बारेमा देवकोटाले हाम्रो राज्यका लागि देशका लागि एउटा शिक्षा क्षेत्रका लागि विश्वविद्यालयको स्थापना गर्ने यो जुन खालको एउटा तत्कालीन समयमा जुन एउटा युग परिवर्तनको सोच लिएर आए नि त्यस अनुसारको देवकोटाको सम्मान हुन सकेन अब अहिले पछिल्लो पुस्ताले के गर्दैछ भने अहिलेको नयाँ पुस्ताले अब देवकोटाले त्यति बेलाको समयमा ठुलो परिवर्तन ल्याउन चाहेका रहेछन् त्यस कारणले उनीबाट हामीले धेरै कुरा सिक्नु पनि पर्नेछ र देवकोटाको योगदानलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर अब बल्ल अलिकति चेतना राज्यलाई होइन विभिन्न प्रतिष्ठानहरूलाई त्यो आएर अहिले अलिकति देवकोटाको विषयमा देवकोटाको सङ्ग्रहालय बनाउने देवकोटाको निधन भएको पनि झन्डै 50-60 वर्ष 60 वर्ष कटिसक्यो 60 वर्ष एउटा व्यक्ति एउटा युग पुरुषको मृत्यु भएको 60 वर्षपछि बल्ल उसको बारेमा सङ्ग्रहालय बनाउने सोच आउनु त त्यसलाई अब नआउनु भन्न त सकारात्मक मान्नु पऱ्यो नि त 60 वर्षसम्म त देवकोटाले प्रयोग गरेका कतिपय सामानहरू हराएर गए होलान् चोरी भएका होलान् नोक्सान भएका होलान् सुरुमा हामीले त्यो गर्न सकेनौँ अब बिस्तारै देवकोटाको योगदानलाई सम्झँदैछौँ र अब सम्मान गर्ने अब एउटा प्रसङ्ग डाक्टर साहब समकालीन कविहरू सहकर्मीहरू साहित्यकारहरू देवकोटालाई हेर्ने दृष्टिकोण त्यति बेला कस्तो थियो र कतिको सहयोग पाउँथे देवकोटाले यो सन्दर्भलाई जोडिदिनुहोस् त अब देवकोटाको समकालीनमा जाँदाखेरि अब पुष्कर शमशेर अब त्यसलाई हामी सकारात्मक कोणबाट पनि लिन सक्छौँ नकारात्मक कोणबाट पनि लिन सक्छौँ राणाकालीन समय पुष्कर शमशेर एकाडेमीका अध्यक्ष पनि थिए भाषा परिषदका अध्यक्ष देवकोटाले शाकुन्तल महाकाव्य लेखेर पुष्कर शमशेरलाई बुझाउँदा पुष्कर शमशेरले देवकोटाले जुन खालका तुच्छ शब्दहरू प्रयोग गरे त्यसको प्रतिफलस्वरूप देवकोटाले सुलोचना महाकाव्य लेखे उनले देवकोटाले के भनेका छन् भने शाकुन्तल महाकाव्य लेखेर पुष्कर शमशेरलाई प्रकाशनका लागि बुझाउँदाखेरि मैले यो 6 महिनामा लेखेको राति बसेर फुर्सदमा भूमिकामा पनि यो कुरा लेखेका छन् भन्दा 6 महिनामा यत्रो महाकाव्य लेख्न सकिन्छ भनेर पुष्कर शमशेरले विश्वास गरेन देवकोटाको कवित्वप्रति शङ्का उब्जाइसकेपछि देवकोटाले के भने भन्दा 6 महिनामा होइन यस्ता महाकाव्य त मैले 10 दिनमा लेखिदिन्छु भनिसकेपछि 10 दिनको प्रत्येक दिन 6 घन्टाका दरले 60 घन्टामा चाहिँ सुलोचना महाकाव्य तयार गरेर आफ्नो कवित्वको जुन एउटा प्रतिभा छ नि त्यो प्रतिभालाई प्रमाणित पनि गरिदिए पुष्कर शमशेरले देवकोटालाई अलिकति होच्याउँदा नेपाली साहित्यलाई चाहिँ फाइदा भयो नेपाली साहित्यले धेरै कुराहरू पायो तर लेखनाथ होइन माधव प्रसाद घिमिरे श्रीचरण श्रेष्ठ बालकृष्ण सम राम्रो सम्बन्ध थियो देवकोटासँग अब देवकोटा आर्यघाटमा मृत्युशय्यामा रहँदाखेरि देशका विदेशका विभिन्न विद्वानहरू देवकोटालाई भेट्न गए लेखनाथ पौड्यालसँग रुँदै देवकोटाले रुँदै कुरा गर्दै गरिसकेपछि देवकोटाको निधन भएको देवकोटा मर्नुभन्दा अगाडि देवकोटाको निधन हुनुभन्दा अगाडि लेखनाथ पौड्यालसँग उनी लेखनाथ पौड्याल पनि रोइरहेका थिए देवकोटा पनि रोइरहेका थिए दुइटा रोएर कुराकानी गरेको एकै समयपछि देवकोटाको निधन भएको यो हिसाबले त्यति बेलाका देवकोटाभन्दा अग्रज र देवकोटाका समकालीन सबैले देवकोटालाई सम्मान गर्थे राम्रो कदर गर्थे के छ अहिलेको परिस्थितिमा देवकोटा जस्तै काव्य विधामा कलम चलाउने साहित्यका अन्य विधामा कलम चलाउने कोही व्यक्तित्व जन्मेको छ कि छैन नेपाली समाजमा कस्तो भयो भने अहिलेको साहित्य रचनाको ट्रेन्ड अब यो जस्तै देवकोटाले भाषाको लागि साहित्यका लागि देशका लागि साहित्यको रचना गरे भने अहिले साहित्यको रचना
देश का लागी, राज्य का लागी, भाषा का लागी, तो साहित्य का लागी भन्दा पनि अलिकति मनोरंजन का लागी बड़ी है ना। त्यो खालको सोच मैले केही गर्छु भने केही मान्छेहरू, केही सीमित साहित्यकारहरू हुनुहुन्छ, उहाँका रचनाहरू पनि राम्रा छन्, उत्कृष्ट छन्, तर सबैमा त्यो छैन। साहित्य लेख्नका लागि मात्रै साहित्य लेख्ने, साहित्य त समाज रूपान्तरणका लागि हुनु पर्यो, मानव रूपान्तरणका लागि हुनु पर्यो, केही न केही सन्देश दिने खालको हुनु पर्यो, युग सापेक्ष हुनु पर्यो, युग परिवर्तन गर्ने सम्वाहका रूपमा साहित्य आउनु पर्यो। त्यो चाहिँ आउन सकिरहेको छैन। अब देवकोटा त नेपाली साहित्यका लागि, न देवकोटाभन्दा अगाडि देवकोटा जस्तो प्रतिभावान साहित्यकार थियो, न देवकोटाको निधनपछि अहिलेसम्म भेटिएको छ। त्यसकारणले मैले के भन्छु भने देवकोटा भनेको नेपाली साहित्यका लागि त न भूतो न भविष्यति, न पहिला थियो न पछि हुन्छ। त्यो अद्वितीय प्रतिभा चाहिँ अब चाहिँ अहिलेको युगमा चाहिँ मेरो दृष्टिकोणबाट चाहिँ मैले असम्भवै देखिरहेको छु। अब करिब हामी अन्त्यमा छौँ। वास्तवमा महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्ने बित्तिकै नेपाली साहित्यमा एउटा अग्रपङ्क्तिमा आउने नाम कसैले पनि बिर्सन सक्दैन। आजको यो दिन, आजको यो घडीमा जसले टेलिभिजन हेरिराख्नु भएको छ, आदरणीय महानुभावहरू जो साहित्यप्रति असाध्य अनुराग राख्नुहुन्छ, सबै व्यक्तित्वलाई तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा? आज लक्ष्मी पूजाको दिन, तिथिका हिसाबले लक्ष्मीप्रसाद देवकोटा जन्मेको दिन, हामी लक्ष्मीको पूजा गर्छौँ धनका लागि। देवकोटाले आजकै दिन तिथिका दृष्टिकोणबाट आजकै दिन जन्मेर धनका लागि उनले केही पनि गरेनन्। धन सबै कुरा होइन, देवकोटाले पनि धनलाई महत्त्व दिएनन्। त्यस कारण देवकोटाले धनलाई महत्त्व नदिए पनि लक्ष्मी पूजाका दिन जन्मेर सरस्वतीका वरदान पो हामी भन्ने गर्छौँ भए पनि देवकोटा जति धनी भए नि हरेक नेपालीको मनमुटुमा छन्। नेपालभित्र मात्र नभएर विदेशीहरूका मनमुटुमा पनि लक्ष्मीप्रसाद देवकोटा छन् भनेपछि उनी कति सम्पन्नशाली भए त उनको उनले आर्जन गरेको सम्पत्ति त्यही हो नि त। त्यस कारणले हामी यो भौतिक वस्तु लक्ष्मी धनका पछाडि भन्दा पनि देवकोटाले जसरी आफूलाई एउटा बौद्धिक सम्पत्तिका रूपमा संसारभरि जुनले उनले कमाए, सबैका मनमुटुमा बस्न सफल भए, त्यो धन त्यो सम्पत्तिलाई आर्जन गर्न त्यो खालको प्रेरणा हामीमा जागोस् भन्दै लक्ष्मीप्रसाद देवकोटाले नेपाली भाषा साहित्यका लागि पुर्याएको योगदानलाई हामीले आज लक्ष्मी जयन्तीका दिन मात्र होइन हरेक सन्दर्भमा देवकोटालाई सम्झेर उनले दिएको सन्देश अनुसार हामी चल्न सक्यौँ। मानवताका कुरा, प्रकृति प्रेमका कुरा, समाज रूपान्तरणका कुरा, शिक्षाका कुरामा देवकोटाले यसो गरेका थिए, हामी अबको युगमा अझै योभन्दा बढी गर्नुपर्छ भन्ने सोच हामीले राख्यौँ भने हामी पनि परिवर्तन हुन्छौँ, समाज पनि परिवर्तन हुन्छ, राज्य पनि परिवर्तन हुन्छ, शिक्षाले अझै फड्को मार्नेछ, यही भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हामीले महाकवि लक्ष्मीप्रसाद देवकोटाको 113 जन्म जयन्तीको अवसरमा वरिष्ठ समालोचक तथा शिक्षाविद डाक्टर शालिग्राम पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र रामचन्द्र भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।